नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ राशिफलमा यहाँलाई स्वागत छ। आज मिति 2076 साल फागुन 2 गते शुक्रबार, तदनुसार फेब्रुअरी 14 तारिक सन् 2020, नेपाल सम्वत 1140 सिल्लागा, सूर्य उत्तरायण शिशि ऋतु परिधावी नाम संवत्सर फाल्गुन कृष्ण पक्षको आज षष्ठी तिथि। चित्रा नक्षत्र गण्ड योग गरकरण आनन्दादि योगमा आज मुसल योग परेको छ। सूर्योदय बिहान 6:47 भयो भने सूर्यास्त साँझ 5:55 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन तुला राशि हुनेछ। आज चन्द्रमा पश्चिम दिशामा वास गरेका छन्। आज यात्राको लागि दक्षिण दिशा सायद राम्रो जुरेको दिन हो। आज रुद्री र अग्नि दुवै जुरेको छ। आज दोकान खोल्नको लागि राम्रो सायद जुरेको दिन हो। आजको दिनमा कुनै पनि नयाँ काम गर्दै हुनुहुन्छ भने आज सेतो कपडा लगाएर कार्य गर्नु यहाँलाई उत्तम हुनेछ। र त्यस्तै आजको लागि शुभ मन्त्र रहेको छ, ओम सुम शुक्राय नमः। यो मन्त्र स्मरण गरेर काम गर्नु यहाँलाई राम्रो हुने शास्त्रमा उल्लेख गरिएको छ। आज कुनै पनि नयाँ काम गर्दाखेरि अमिलो पिरो खाएर काम गर्नुभयो भने अझै राम्रो हुने, अथवा यात्रा गर्दा जौ खाएर यात्रा गर्नु यहाँको लागि राम्रो हुनेछ। र आजको लागि विशेष गरेर नयाँ कपडा लगाउनु भयो भने मित्रहरू बढ्ने छन्। र त्यस्तै आजको दिनमा नयाँ काम गर्दाखेरि राम्रो फल प्राप्त हुने शुभ दिन रहन गएको छ। र शुभ साहित्य आजको लागि रहेको छ, बिहान 8:00-10:00 राम्रो साहित्य रहेको छ। अशुभ समय आज रहेको छ, दिउँसो 10:30-12:00 दिउँसो राहुकाल अशुभ समय रहनेछ। र त्यस्तै आजको दिनमा कपाल काट्नुभयो भने 11 महिना आयु बढ्ने शास्त्रमा उल्लेख गरिएको छ। आज भगवान्लाई नैवेद्य अर्पण गर्दा चिनी चढाउनु भयो भने अनन्त फल प्राप्त हुने, भगवान परमात्माको कृपा बर्सिने शास्त्रमा उल्लेख गरिएको छ। अब आउनुहोस् आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। बलेको दियो कहिले पनि हातमा दिनु हुँदैन। अब आउनुहोस् आजको लागि मेष आदि 12 राशिको राशिफल यस प्रकार रहन गएको छ। मेष राशि समय आजको दिन यहाँको लागि राम्रा ग्रहहरू देखिएका छन्। दैनिक काम कारोबारहरू सफल भएर आउने र भाग्यले पूर्ण साथ दिने शुभ दिन यहाँको रहनेछ। वृष राशि समय यहाँको लागि पनि महत्त्वपूर्ण दिन यहाँको देखिएको छ। भौतिक सुख सुविधाहरू बढेर आउला र महत्त्वपूर्ण ठुला बडाको आशीर्वाद प्राप्त हुने र राम्रो फल प्राप्त हुने र आँटे ताकेका काम पुरा हुने शुभ दिन रहेको छ। मिथुन राशि समय यहाँको लागि पनि आर्थिक कारोबारमा सफलता मिल्ने देखिन्छ भने आज महत्त्वपूर्ण कामहरू बन्नेछन्। जग्गा जमिन ठुला ठुला कारोबारबाट उत्तम फल प्राप्त हुने शुभ दिन यहाँको रहनेछ। कर्कट राशि समय तपाईँको लागि भने आजका ग्रह स्थितिहरू त्यति अनुकूल देखिएका छन्। विचार पुऱ्याएर काम गर्नुहोला, धैर्य भएर गरेका काममा मात्रै केही सफलता प्राप्त हुने ग्रह स्थिति देखिन्छ। सिंह राशि समय आजको दिन यहाँको लागि अत्यन्त महत्त्वपूर्ण दिन देखिएको छ। आजको दिनमा जग्गा जमिन ठुला ठुला कारोबारको लागि अति उत्तम दिन मानिएको छ। आर्थिक लाभ राम्रो हुनेछ भने सोचे आँटेका कामहरू पुरा हुनेछन्। कन्या राशि समय यहाँको लागि पनि महत्त्वपूर्ण देखिएको छ। तपाईँले गर्नुभएको कामको नतिजा राम्रो आउनेछ। परिश्रमको मिठो फल प्राप्त हुने मङ्गलमय शुभ दिन रहनेछ। तुला राशि समय तपाईँको लागि पनि राम्रो देखिएको छ। दैनिक काम कारोबारबाट विशेष लाभ प्राप्त हुनेछ। तर आजको दिन भने तपाईँलाई यात्रा वाद विवाद झैँ झगडा र सरकारी काममा सुरुवात गर्नुको लागि र विवाहको लागि भने आजको दिन तपाईँलाई जुर्दैन। वृश्चिक राशि समय आजको दिन यहाँको लागि अलिकति ग्रह स्थितिहरू अप्ठ्यारा देखिएका छन्। आज कसै कसैले तपाईँलाई तपाईँको प्रगति उन्नति देखेर डाह गर्न पनि सक्छन्। आज काममा एकदम सचेत रहनुहोला, विचार पुऱ्याएर काम गर्नुपर्ने दिन हो। धनु राशि समय अत्यन्त महत्त्वपूर्ण दिन यहाँको छ। ठुला बडाको आशीर्वाद र राम्रा राम्रा कामहरू बन्ने शुभ दिन यहाँको रहनेछ। मकर राशि समय तपाईँको लागि अत्यन्त महत्त्वपूर्ण दिन हो। दैनिक काम कारोबारबाट विशेष लाभ प्राप्त हुने, भौतिक सुख सुविधाहरू बढेर आउने र भाग्योदयपूर्ण दिन यहाँको रहनेछ। कुम्भ राशि
समयले यहाँलाई पनि राम्रो साथ दिइरहेको छ। आर्थिक कारोबारबाट सन्तोष मिल्ने देखिन्छ, तर पनि काम गर्दा अलिकति सचेत भएर काम गर्नु यहाँलाई उत्तम हुनेछ। मीन राशि, तपाईँको आजको दिन त्यत्रो भरपर्दो देखिएको छैन। आजको दिनमा कुनै न कुनै काममा अलिकति केही खटपट हुन सक्ने सङ्केत छ। सोचे जति प्रगति उन्नति देखिँदैन। हरेक क्षेत्रमा हर बिहार लेनदेन यात्रामा ध्यान दिनुपर्ने आजको दिन रहेको छ। हवस् त, आजको दिन यहाँको लागि मङ्गलमय रहोस्। सदैव यहाँको घरमा भगवती महालक्ष्मीले बास गरून् भन्दै लक्ष्मी माताको वन्दना गर्दै म बिदा हुन्छु। ओम लक्ष्मी बास गरून् सदा भवनमा, दुर्गा रहुन् द्वारमा, वाणीभित्र सरस्वती बसिरहुन्, काली रहुन् साथमा। चिन्ता पीर भावले र दुःखले कहिल्यै नपाउन्छु न। आउन विष्णु विरिञ्चि शङ्करहरू, आशिष वर्षाउन।